Hello everyone, good morning. So today's lecture will be concerning about genetic expression and its regulation. So let me first define what gene expression is. अब यो gene expression भनेको चाहिँ molecular लेभलमा जीनमा रहेको जीनसित त खुबी हुन्छ, उसित चाहिँ प्रोटिन कोड गर्ने अथवा प्रोटिन बनाउने नबनाउने खुबी हुन्छ। सो बनाउने फर्मुला त हुन्छ, तर त्यो फर्मुलाबाट प्रोटिन बन्छ कि बन्दैन भन्ने कुरा। यदि यस्तो मेकानिजम जहाँबाट जीनले आफूलाई एक्सप्रेस गरेर त्यो अर्गानिजममा प्रोटिन बनाउने काम अथवा त्यसको फिनोटाइपलाई कन्ट्रोल गर्ने काम गर्छ भने then we call that phenomenon gene expression. So the next topic is one gene, one enzyme theory. So it was initially proposed by Beadle and Tatum. र यसले के भन्छ भने कुनै एउटा बायोसिन्थेटिक पाथवेमा धेरै स्टेप्सहरु हुन्छन् र हरेक स्टेपलाई कुनै एउटा स्पेसिफिक इन्जाइमले कन्ट्रोल गर्छ। सो लेट्स सी हियर, यो एउटा कुनै प्रिकर्सर हो, इन्जाइम ए ले यसलाई प्रोडक्ट ए मा लग्यो, फेरि इन्जाइम बी ले यो प्रोडक्ट ए लाई प्रोडक्ट बी मा लैजान्छ, and there might be other enzymes C, D, E which will be respectively controlling the formation of product C, D, E and so on. अब यी इन्जाइमहरुलाई पनि फेरि सर्टेन एउटा जीनबाट यिनीहरु फेरि कन्ट्रोल हुन्छ भन्न खोजेको। जीन ए ले चाहिँ इन्जाइम ए बनाउन सक्छ, जीन बी ले इन्जाइम बी बनाउन सक्छ। अब यहाँनेर के देखियो त एउटा जीन एउटा इन्जाइम, एउटा जीन एउटा इन्जाइम, and we call it one gene one enzyme theory. Okay, so now let's move to viral genetics. So let me tell you here that I have already made one video on video lecture on virus. So please go through that for learning in detail about these aspects. But here I will just cover the important ones. So virus ko important characteristics भनेको साना हुन्छन्. So 120 to 500 nanometer. यिनीहरु obligatory भनेको compulsorily यदि सेल भित्र रहन्छन् भने they can multiply, they can behave as living organism. र यदि सेलबाट बाहिर जाने बित्तिकै they turn inactive and they cannot multiply. अब यसमा डीएनए अथवा आरएनए हुन्छ कि डीएनए हुन्छ कि आरएनए हुन्छ, तर दुईटै चाहिँ हुँदैन। भित्रपट्टि कोरमा न्यूक्लिक एसिड, बाहिरपट्टि क्याप्सोमरबाट बनेको क्याप्सोमर मोनोमेरिक युनिट भएर बनेको पोलिमेरिक स्ट्रक्चर क्याप्सिडले त्यसलाई बेरेको हुन्छ। सेलुलर स्ट्रक्चर कुनै पनि हुँदैन। भाइरसले रेस्पोन्ड गर्छ केमिकल्स, हिट, टेम्परेचरसित, अनि बाहिरपट्टि होस्ट सेल बाहिर they can behave as chemicals and can be crystallized. त्यसै गरेर यिनीहरु आफ्नो होस्टको स्पेसिफिक छन्। म्युटेसन, रिकम्बिनेसन यिनीहरुमा हुन सक्छ भन्दा पनि भइरहेको छ। So that is a major concern with developing vaccines against viral diseases. त्यसै गरेर यिनीहरुले रोगहरु लगाउन सक्छन् र भाइरसहरुले सास चाहिँ फेर्दैनन्। So these the points highlighted in green, they are the non-living characteristics of viruses, whereas the others that are shown in yellow, highlighted in yellow, have the living characteristics of viruses. Okay, classification of virus man. So plant virus भनेको plant लाई इन्फेक्ट गर्छ, for example PMB, TMB. त्यस्तै गरेर animal virus, so animal virus ले animalsहरुलाई इन्फेक्ट गर्छ. So for example poliomyelitis, hepatitis, influenza virus. Bacteriophage ले चाहिँ यी भाइरसहरुले ब्याक्टेरियालाई इन्फेक्ट गर्छ र यिनीहरुको जेनेटिक मटेरियल डीएनए हो, and examples include T2, T4, T7 bacteriophages. अब भाइरसेसहरुलाई यसको न्यूक्लिक एसिड के छ भन्ने आधारमा पनि हामीले क्लासिफाई गर्न सकिन्छ। जस्तो डीएनए भाइरसमा जेनेटिक मटेरियल डीएनए हो, फर एक्जाम्पल हर्पिस भाइरस, एडिनो भाइरस, ह्युमन प्यापिलोमा भाइरस and so on. आरएनए भाइरसमा जेनेटिक मटेरियल आरएनए हो, प्राय जसो प्लान्ट भाइरसेसहरु आरएनए भाइरसेस हुन् भने प्राय जसो एनिमल भाइरसेसहरु दे आर डीएनए भाइरसेस। अब यो अहिलेको एकदमै चर्चित भाइरस कोरोना भाइरस र वर्षौंदेखि चर्चित भाइरस एचआईभी भाइरस, दे आर अल्सो आरएनए भाइरसेस। नाउ लेट्स मुभ टु स्ट्रक्चर अफ भाइरस। भाइरसको कोरमा न्यूक्लिक एसिड हुन्छ। न्यूक्लिक एसिड इट क्यान बी आइदर डीएनए or आरएनए, बट नट बोथ, एन्ड इट क्यान अगेन बी लिनियर or सर्कुलर। सो त्यसलाई चाहिँ बाहिरपट्टि चाहिँ क्याप्सिडले बेरेको हुन्छ। क्याप्सिड चाहिँ प्रोटिन नै हो अथवा पोलिपेप्टाइडले बनेको,
र यो क्याप्सिडको मोनोमेरिक युनिटलाई हामी क्याप्सोमर भन्छौँ र यसैले होस्टको प्रोटिन डिग्रेडिङ इन्जाइम सँग चाहिँ भाइरसलाई रेजिस्टेन्ट बनाउँछ अनि यो क्याप्सिडको अर्को काम भनेको भाइरसलाई आफ्नो होस्ट स्पेसिफिक सेलमा चाहिँ एड्जर्ब गर्ने अथवा एट्याच गर्ने र त्यहाँभित्र पेनेट्रेट गर्नको लागि पनि हेल्प गर्छ बिकज दे अल्सो हेभ इन्जाइम फर इक्जाम्पल लाइसोजाइम नेसेसरी फर injecting itself into the host cell. अब इन्जेक्टै गर्ने त यसले त डिएनए मात्रै हो यसको सो लेट्स फर इक्जाम्पल इन ब्याक्टेरियोफेज यसले इन्जेक्ट गर्ने चाहिँ डिएनए नै हो होल भाइरस त पुरै छिर्दैन र एनीवे दिस क्याप्सिड इज इम्पोर्टेन्ट इन द्याट पोइन्ट अब कुनै कुनै भाइरस चाहिँ बर्डिङ भएर बाहिर निस्किने बेलामा उनीहरूले होस्ट सेलको लिपोप्रोटिन मेम्ब्रेन अथवा होस्ट सेलकै प्लाज्मा मेम्ब्रेन अलिकति पिन्च गरेर निस्किन्छ बढप हुन्छ and we call those viruses enveloped virus अनि यसमा इक्जाम्पल छ इन्फ्लुएन्जा हर्पिस भाइरस हुन्छ अब भाइरल जिनोमको कुरा गर्दा भाइरल जिनोम एकदमै सानो छ थोरै मात्रै जिन्सहरू छन् 2 देखि 200 वटा जति जिन्सहरू छन् र यसले के गर्छ त भन्दा यी जिन्सहरूले भाइरसलाई आफूलाई नब्बै नहुने जस्तो अब यसले चाहिँ रिभर्स ट्रान्सक्रिप्टेड चाहियो यदि त्यसमा चाहिँ आरएनए छ र त्यसबाट कम्प्लिमेन्ट्री डिएनए बनाउनु पर्यो भने र लाइसोजाइम चाहियो जति बेला त्यसलाई चाहिँ होस्ट सेललाई पेनेट्रेट गर्नु छ भने सो दिज आर कोडेड बाइ भाइरल जिनोम इट्सल्फ हैन त्योदेखि बाहेक क्याप्सिड प्रोटिन बनाउने चाहियो यसलाई चाहिँ जिन चाहियो सो देयर आर ओन्ली फ्यू genetic requirements for the virus that's why its genome is very very small अब यति थोरै जिनले कसरी यसले फुल्ली काम गर्न सक्छ हाउ क्यान इट बिहेभ लाइक लिभिङ अर्गानिजम भन्दाखेरि यसले होस्टको बायोसिन्थेटिक मेसिनरी भनेको राइबोसोम आरएनए इन्जाइम र एमिनो एसिड को सिक्वेन्सबाट बनाउने प्रोटिनको लागि एमिनो एसिड र डिएनए अथवा आरएनए बनाउनको लागि न्यूक्लियोटाइड्स यी र मेटेरियल्सहरू पनि होस्टबाट नै उसले युटिलाइज गर्छ अनि यसैबाट उसले चाहिँ आफ्नो सो इट हाइज्याक्स होस्ट सेल मेकानिजम अर होस्ट सेल बायोसिन्थेटिक मेसिनरी एन्ड र मेटेरियल्स टु मेक इट सेल्फ है आफै बनाउनको लागि आफ्नै रेप्लिकेट गर्नको लागि उसले चाहिँ होस्ट सेललाई हाइज्याक गर्छ ओके सो नाउ लेट्स टक अबाउट ब्याक्टेरियोफेज स्ट्रक्चर अब यो ब्याक्टेरियोफेजका दुईटा पार्ट छन् मेजर एउटा हेड एउटा टेल सो लेट मी क्विकली शो यु हियर दिस इज हेड एन्ड दिस इज टेल अब यसको हेड चाहिँ कि आइकोसाहेड्रल हुन्छ कि हेलिकल हुन्छ सो हेलिकल यु अन्डरस्ट्यान्ड हेलिक्स शेपमा आइकोसाहेड्रल भनेको यसको अगाडिपट्टि 20 वटा फेसेस हुन्छ एन्ड यु क्यान वाच दिस नाइस युट्युब भिडियो वेयर इट इज शोन हाउ आइकोसाहेड्रन क्यान बी ड्रन इन जेमेट्री है कसरी आइकोसाहेड्रन कस्तो हुन्छ यु क्यान view on this link अनि यसको टेल चाहिँ you can see here so this is cylindrical र यो हेडमा नै जेनेटिक मेटेरियल हुन्छ सो अब यो हेड र टेललाई जोड्ने एउटा फ्ल्याट भाग जुन चाहिँ हामीहरु दिस इज नोन एज कोलार र टेलमा हेक्सागोनल एन्ड प्लेट अथवा बेसल प्लेट अथवा फ्ल्याट प्लेट हुन्छ जसमा चाहिँ 6 वटा टेल फाइबर्सहरु चाहिँ त्यहाँ अट्याच हुन्छ र यी टेल फाइबर्सहरु चाहिँ भित्रपट्टि बसिरहेको हुन्छन् जब यिनीहरुले चाहिँ फर एक्जाम्पल इन दिस केस ब्याक्टेरियोफेजको केसमा यदि ब्याक्टेरियामा गएर ल्यान्ड गरेको छ दिस इज ब्याक्टेरियल सर्फेस एन्ड देन यो टेल फाइबर चाहिँ स्प्रेड आउट गर्छ देन दिस बेसल एन्ड प्लेट विल रेस्ट अन द होस्ट सेल सर्फेस मेम्ब्रेन अनि त्यसपछि बल्ल यिनीहरुले चाहिँ के गर्न सक्छ भने डिएनए इन्जेक्ट गर्न सक्छ ओके सो नाउ let's talk about life cycle of virus भाइरसले दुई किसिमका लाइफ साइकल्सहरु एक्जिबिट गर्छ so either it is directly lytic life cycle or it can be lysogenic life cycle followed by lytic cycle अब lysogenic भनेर छुट्टै पढे पनि आखिर lysogenic को पनि प्रोफेज एक्टिभेट भइसकेपछि हुने चाहिँ lytic फेज नै so let's start with lytic life cycle अब यो लाइटिक भन्ने वर्ड लाइसिसबाट आएको लाइसिस भनेको फुट्नु अथवा फुटाल्नु हो र यो लाइटिक लाइफ साइकलमा के हुन्छ त भन्दा भाइरसले होस्ट सेलमा मल्टिप्लाई गरेपछि त्यसले अन्तिममा त्यो होस्ट सेललाई चाहिँ फुटाल्दिन्छ र मार्दिन्छ सो उसले चाहिँ होस्ट सेलको मेम्ब्रेनमा वालहरु पारेर
अथवा इन्जाइमेटिक डिग्रेडेसन गराएर अनि त्यस पछाडि जो चाहिँ होस्ट सेल चाहिँ मर्छ। अब यसका स्टेजेसहरुको कुरा गर्दा सो वी क्यान रिभ्यू अल इट हियर। एउटै चित्रमा यो काफी छ। सो दिस इज अ host bacterial cell. So you can see here, this is host DNA or bacterial DNA in this case. अब यो एउटा ब्याक्टेरियोफेज हो। यो यहाँनेर होस्ट सेल सर्फेसमा ल्यान्ड गरिसकेको छ। एन्ड विथ दिस यो यहाँ आएर टाँसिनेलाई हामी अट्याचमेन्ट भन्छौँ। भनेको होस्टको सेल सर्फेसमा यो फेज ब्याक्टेरियोफेज has attached हैन, यसमा यहाँ आएर टाँसेको छ। सो इन द सेकेन्ड स्टेप अब के गर्छ त भन्दा यसले चाहिँ यहाँनेर लाइसोजाइम इन्जाइमको थ्रु यसले यहाँनेर वाल पार्छ। सो इट पङ्क्चर्स अनि त्यस पछाडि के गर्छ त भन्दा यसले ब्याक्टेरियोफेजले आफू भित्र भएको डीएनए लाई अथवा वी कल इट भाइरल जेनेटिक मटेरियल यसलाई चाहिँ इन्जेक्ट गर्छ। इन्जेक्ट गरेपछि यु क्यान सी हियर यो ग्रीनिश स्ट्रक्चर जुन छ यो चाहिँ भित्रपट्टि आयो एन्ड वी कल इट पेनेट्रेसन अर समवेयर इट्स रिटन इन्जेक्सन। So यो सेकेन्ड स्टेपमा the main thing is that the viral DNA it enters the cell. अब त्यस पछाडि थर्डमा के हुन्छ त भन्दा यो फेज डीएनए ले गर्दा यो होस्ट सेलको डीएनएहरु दे आर डिग्रेडेड, यिनीहरु टुक्रा टुक्रा पर्छन्। अनि उले के गर्छ त भन्दा अब यो होस्ट सेलले युज गर्ने जति पनि बायोसिन्थेटिक मेसिनरी छ त्यही युज गरेर उले चाहिँ यहाँनेर यो फेज डीएनए चाहिँ आफू पनि रेप्लिकेट गर्छ अनि त्यसले चाहिँ होस्ट बायोसिन्थेटिक मेसिनरी र र मटेरियल युज गरेर आफूलाई चाहिने प्रोटिनहरु वी कल इट फेज प्रोटिन्सहरु पनि बनाउँछ। सो बायोसिन्थेसिस ह्यापन हियर। अनि त्यस पछाडि के हुन्छ त भन्दाखेरि यो अब यहाँनेर यसले चाहिँ आफूलाई चाहिने यो यसको डीएनए पनि रेप्लिकेट गरिसकेछ, प्रोटिनहरु पनि बनाइसकेको छ। नाउ दे गेट एसेम्बल्ड हियर। यहाँनेर यो सबै भताभुङ्ग छ हैन। अब यहाँनेर आइसके पछाडि यो प्रोटिन को स्ट्रक्चर भित्र यो डीएनए चाहिँ प्याकेजिङको काम हुन्छ एन्ड वी कल इट म्याचुरेसन। अब यो म्याचुरेसन पछि चाहिँ नयाँ फेज पार्टिकल्सहरु बन्ने हो। अब यो यति धेरै बन्छ कि अब यिनीहरुले चाहिँ यिनीहरुको इन्जाइमेटिक एक्टिभिटीको कारणले अथवा यो भाइरसको संख्या धेरै भएको कारणले गर्दाखेरि यो सेल चाहिँ फुट्छ। फुटिसकेपछि यहाँ भएका जति पनि नयाँ बनेका फेज पार्टिकल्सहरु छन् अथवा ब्याक्टेरियोफेजेसहरु छन् दे विल बी released and we call this step lysis. अब यही कुरालाई यहाँनेर भनेको छ। सो attachment, penetration, so what I talked about this enzyme lysozyme, don't forget to mention it. त्यस्तै गरेर biosynthesis, यसमा चाहिँ यो भाइरल प्रोटिन एन्ड कोड प्रोटिन र भाइरल जिनोम यति तीनटा कुरा चाहिँ बन्छ। अनि म्याचुरेसनमा नयाँ भाइरस बन्यो। लाइसिसमा सेल होस्टको सेल वाल रप्चर भएर सेल मेम्ब्रेन एन्ड सेल वाल दुईटै रप्चर भएर and then bacteriophages are released. Generally it takes 20 minutes for this cycle to get completed. अब यो हुँदैन कि यहाँनेर यो फुटेर आए यतिकै थन्किदैन। अब यिनीहरुले त्यहाँ वरिपरि अरु पनि ब्याक्टेरिया होलान्, तिनलाई फेरि अट्याचमेन्ट, पेनेट्रेसन, बायोसिन्थेसिस, म्याचुरेसन भएर त्यहाँबाट नि फेरि करोडौंको संख्यामा भाइरस निस्किन्छन्। फेरि तिनले अर्को ब्याक्टेरियालाई अट्याक गर्छन् and this process gets repeated. Okay, so now let's talk about lysogenic life cycle. Okay, so in lysogenic life cycle, it is non-virulent initially, and later on, when prophase is activated, it becomes, it again undergoes lytic cycle. अब कसरी lysogenic cycle मा के हुन्छ त भन्दा attachment त्यही हो. So we also call it adsorption. यहाँनेर ब्याक्टेरियोफेज आएर यो ब्याक्टेरियाको सेल सर्फेसमा ल्यान्ड गरेको छ अथवा अट्याच गरेको छ। नाउ अब यसले के गरे त भन्दा यो चाहिँ ब्याक्टेरियल डीएनए हो। एन्ड देन नाउ अब यो चाहिँ लाइसोजेनिक स्ट्रेन हो ब्याक्टेरियम। सो दैट मीन्स इट अंडरगोज अब यसमा चाहिँ के छ त भन्दा यो जनरली ल्याम्डा ब्याक्टेरियोफेज दे अंडरगो लाइसोजेनिक साइकल। अब के भयो त भन्दा यो ब्याक्टेरियोफेज यहाँ एब्जर्प्सन भइसके पछाडी यसले पेनेट्रेट गर्यो, यहाँनेर भाइरल डीएनए गयो। यु क्यान सी लुक एट इट हियर। अब अघि नै के हुन्थ्यो भन्दाखेरि लाइटिक साइकलमा यो भाइरल डीएनए ले गर्दा ब्याक्टेरियल डीएनए अथवा होस्टको डीएनए टुक्रा टुक्रा हुन्थ्यो, डिग्रेड हुन्थ्यो। नाउ यहाँनेर यो लाइसोजेनिक साइकलमा त्यो भएको छैन। इन्स्टेड हियर यु क्यान सी इन्टिग्रेसन अफ भाइरल डीएनए इन्टु ब्याक्टेरियल डीएनए। अनि यो जुन कर्ली स्ट्रक्चर देखाएको छ इट इज प्रोफेज
अब यो के भएको त भन्दा इन्जाइम इन्टिग्रेजको कारणले गर्दा यहाँको भाइरल डिएनए लाई यो ब्याक्टेरियल डिएनए मा इन्टिग्रेट गराइएको हो अनि भाइरल डिएनए जुन ब्याक्टेरियल डिएनए मा इन्टिग्रेट भएको छ नाउ वी कल इट प्रोफेज प्रोफेज किन भनेको भन्दा इट डज नट बिहेभ एज फेज है फेज भाइरसको जस्तो यसले बिहेभ गर्दैन अब प्रो भनेको अगाडि हो भनेको फेज भाइरस जस्तै बिहेभ गर्नु अगाडिको स्टेज यो भयो द्याट मिन्स अब यो किन प्रोफेज भइसके पछाडि किन यसले चाहिँ आफ्नो भाइरल प्रोटिनहरु अथवा भाइरल रेप्लिकेसनमा किन जाँदैन त भन्दा यसले रिप्रेसर प्रोटिन्सहरु प्रोड्युस गर्छ जसले गर्दा यसको चाहिँ अरु स्ट्रक्चरल प्रोटिन्सहरु चाहिँ ट्रान्सक्राइब हुन अथवा बन्न चाहिँ पाउँदैन सो नाउ दिस इज यो प्रोफेज यहाँनेर के छ त भन्दा होस्ट ब्याक्टेरियल डिएनए सितै बसेको छ त्यही भित्र बसेको छ ब्याक्टेरियाको डिएनए चाहिँ डिभाइड गर्दा लेट्स सपोज यो एउटा ब्याक्टेरियल सेलबाट दुईटा बन्यो अब दुईटा बन्दा के भयो भन्दा यहाँनेर पनि दुईटा ब्याक्टेरिया बन्दाखेरि यहाँ दुईटा ब्याक्टेरियल डिएनए छ अनि यहाँ ब्याक्टेरियल डिएनए मा यसमा नि प्रोफेज छ यसमा नि प्रोफेज छ भनेको एकदम साइलेन्ट बसेर उले चाहिँ होस्टको ब्याक्टेरियल डिएनए रेप्लिकेट गर्दै जाँदा प्रोफेज पनि रेप्लिकेट भइरहेको छ तर प्रोटिनहरु कुनै पनि कोड गरिसकेको छैन नाउ अब हुन सक्छ कुनै यूवी रेडिएसनले अथवा अरु कुनै कारणले गर्दाखेरि यो प्रोफेज चाहिँ इट गेट्स एक्टिभेटेड अनि यो एक्टिभेटेड भइसके पछाडि के हुन्छ त भन्दा यो यहाँ भित्र ब्याक्टेरियल डिएनए मा भएको भाइरल जिनोम रिलिज भयो नाउ अब यो चाहिँ यसरी बिहेभ गर्दैन नाउ अब यसले चाहिँ यसरी बिहेभ गर्छ सो दैट इज व्हाट वी कल द इनिशिएसन अफ लाइटिक साइकल अब यहाँ यस पछाडि त अब यसले के गर्छ भने यो होस्टको जुन अथवा ब्याक्टेरियल डिएनए लाई जिनोमलाई डिग्रेड गराउँछ अनि यो होस्टको बायोसिन्थेटिक मेसिनरी हाइज्याक गरेर होस्टकै र मेटेरियल एमिनो एसिड र न्यूक्लियोटाइड्स युज गरेर फेजेसहरु बनाउँछ अथवा फेज पार्टिकल्स बनाउँछ एन्ड फाइनली दे गेट दे कजेस लाइसिस अफ द ब्याक्टेरियल सेल अनि यो न्यूक्लिय फेरि यसले चाहिँ अरु कुनै ब्याक्टेरिया अरु कुनै सेल्सहरुमा इट इन्फेक्ट्स and then the cycle again continues. So let me tell you here in points which is the first one is attachment or adsorption. अब यसको लागि टेलमा भएको प्रोटिन्स दे आर भेरी इम्पोर्टेन्ट अर्को पेनिट्रेसन पछाडि फेजको डिएनए चाहिँ ब्याक्टेरिया अथवा होस्ट सेल भित्र इन्जेक्ट हुन्छ इन्टिग्रेसनमा वी नीड इन्जाइम इन्टिग्रेज जहाँबाट अब यो ब्याक्टेरियोफेज चाहिँ ब्याक्टेरियोफेजको डिएनए चाहिँ होस्टको डिएनए अथवा ब्याक्टेरियल डिएनए मा इन्टिग्रेट हुन्छ अनि त्यसलाई चाहिँ हामी यो इन्टिग्रेटेड फेज डिएनए लाई प्रोफेज भन्ने हो सबै ब्याक्टेरियाको पुरै जिनोमलाई प्रोफेज हैन ओन्ली द भाइरल जिनोम दैट गेट्स इन्टिग्रेटेड इन द होस्ट डिएनए वी कल दैट प्रोफेज डोन्ट गेट इट कन्फ्युज्ड ओके सो नाउ अब के हुन्छ त भन्दाखेरि यहाँनेर त यो इन्टिग्रेसन भइसक्यो अब यो ब्याक्टेरिया मल्टिप्लाई गर्दै जाँदाखेरि पनि यो प्रोफेज जिन पनि मल्टिप्लाई गर्छ सँगसँगै अनि यो प्रोफेजले चाहिँ के गर्दैन भने यसले चाहिँ यो प्रोफेजको कुनै पनि जिन्सहरु एक्सप्रेस हुँदैनन् बिकज अफ द रिप्रेसर प्रोटिन इट प्रोड्युसेस अब यो रिप्रेसर भनेको के हो म अहिले यसकै टर्मिनोलोजीहरुमा चाहिँ यसको बारेमा मजाले चर्चा गर्छु सो यो रिप्रेसर प्रोटिनको कारणले गर्दा प्रोफेज जिन्सहरु एक्सप्रेस हुँदैन एक्सप्रेस नभइसके पछाडि उले चाहिँ होस्टको बायोसिन्थेटिक मेसिनरी हाइज्याक गर्ने कुरा चाहिँ भएन अहिले तत्कालै अब के हुन्छ भने एक्स रेज होस् यूवी रेज होस् अथवा अरु कुनै इन्भाइरोमेन्टल चेन्जेसहरु हुन् अब तिनीहरुको कारणले गर्दाखेरि अब यो रिप्रेसर प्रोटिन्सहरु सिन्थेसिस चाहिँ इनिबिट हुन्छ अथवा रिप्रेसर प्रोटिन सिन्थेसिस हुन पाउँदैन नपाएपछि के भयो भने यो प्रोफेज it will be activated अनि यो के हुन्छ त यो प्रोफेज चाहिँ ब्याक्टेरियल जिनोमबाट बाहिर निस्किन्छ अनि बाहिर निस्किसके पछाडि त्यो एक्टिभेटेड प्रोफेज चाहिँ फेरि अघि हामीले जुन अगाडिपट्टि लाइटिक साइकल डिस्कस गर्यौं त्यही लाइटिक साइकल फलो गर्छ एन्ड देन त्यो लाइटिक साइकलमा होस्टको बायोसिन्थेटिक मेसिनरी हाइज्याक गरेर होस्टकै र मेटेरियल्सहरु युज गरेर नयाँ भिरियोन्सहरु बनाउने काम हुन्छ एन्ड फाइनली अब त्यो धेरै मात्रामा भइसके पछाडि they will be released हैन त्यो ब्याक्टेरिया अथवा होस्ट सेल्सबाट चाहिँ बाहिर निस्कन्छ and this is how the whole lysogenic cycle is completed. Okay, so now let's move to another topic called gene expression. अब यो gene expression भनेको के हो त भन्दा कुनै मोलेकुलर लेभलमा जिनले
कसरी आफूलाई एक्सप्रेस गराएर अर्गानिजमको फिनोटाइप अथवा अर्गानिजमको बाहिर देखिने अपियरेन्सलाई कसरी कन्ट्रोल गर्छ सो द्याट मेकानिजम त्यसको मेकानिजम अथवा प्रोसेसलाई हामी जिन एक्सप्रेसन भनेर भन्छौँ अब यो जिन एक्सप्रेसनको मेकानिजममा यो वी ह्याभ टु यसमा चाहिँ बायोकेमिकल जेनेटिक्स इन्भल्भ हुन्छ र यही जिन एक्सप्रेसनमा पहिला स्पेसिफिक आरएनएजहरू बनाउनु पर्यो अनि त्यस्तै गरेर पोलिपेप्टाइड्सहरू पनि बनाउनु पर्यो सो दिज आर इन्भल्भ अन्डर जिन एक्सप्रेसन अथवा यो स्पेसिफिक आरएनएज र पोलिपेप्टाइड्स बनाउने काम चाहिँ जिन एक्सप्रेसन अन्तर्गत पर्छ सो लेट्स लुक एट इट हियर इन दिस फिगर सो दिस इज न्यूक्लियस अनि यो न्यूक्लियस भित्र यु नो द्याट देयर आर chromosome is just a long thread of just DNA, that's a DNA, and this DNA ko short segment is G. Now this will undergo transcription. Transcription so not mRNA only, RNA banaune process ho. So it can be tRNA, it can be mRNA, it can be rRNA. अनि यो न्यूक्लियस मा भएको चाहिँ न्यूक्लियर पोर को थ्रु बाट यी RNAs हरु साइटोप्लाज्म मा पुग्छन् and now in the cytoplasm each of these RNA have their distinct roles in translation of proteins, which we have already discussed in protein synthesis topic. The lecture video, you can again review that if you want, if you would like to learn more. About this pasadi, yanera polypeptide. Polypeptide, it can be structural proteins, it can be enzymes, it can be proteinaceous biochemicals. They will finally express the phenotype of that organism. Okay. अब कसैको छालामा चाहिने प्रोटिन छैन लेट्स सपोज स्किन इंटिग्रिटी मेन्टेन गर्ने भने त्यो मान्छेको स्किन चाहिँ इट विल बी भेरी भल्नरेबल एन्ड दैट भल्नरेबल स्किन इज वन फिनोटाइप है त्यस्तै गरेर अरु पनि फिचर्सहरु देखिने फिचर्सहरु हुन् पत्ता लगाउन सकिने फिचर्सहरु हुन् ओके सो नाउ लेट्स टक अबाउट रेगुलेसन अफ जिन एक्सप्रेसन अब जिन एक्सप्रेसन कसरी रेगुलेट हुन्छ त Okay, अब यो जिनले एक्सप्रेस गर्ने भयो एक्सप्रेस गरेर आरएनएजहरु बनाउने भयो वी नो इट नाउ हियर तर यसलाई यो जिनले आरएनएज बनाउने अथवा आफुलाई एक्सप्रेस गराउने त्यसलाई चाहिँ देयर आर सम कन्ट्रोल मेकानिजम्स व्हाट वी कल रेगुलेसन अफ जिन एक्सप्रेसन अब यो दुई किसिमको हुन सक्छ ब्रोड क्याटेगोरी सो इट क्यान बी कन्स्टिट्युटिभ भनेका यी जिन्सहरु कन्स्ट्यान्टली बनेका बनै छन् जस्तो इन केस अफ प्लान्ट्स फोटोसिन्थेसिस गरेको गरे गर्नुपर्छ अब फोटोसिन्थेसिसका लागि चाहिने प्रोटिन्सहरु बनाएको बनाइ गरिरहनु पर्यो इन केस अफ ह्युमन्स अर एनिमल्स ग्लाइकोलाइसिस भइरा हुन्छ क्रेब्स साइकल भइरा हुन्छ एन्ड प्रोटिन्स अर एन्जाइम्स निडेड फर दोज प्रोसेसेस हैज टु बी अब त्यसलाई चाहिँ बनाइरहेको रहे गर्नुपर्छ देन दैट इज कल्ड कन्स्टिट्युटिभ अर हाउसकीपिङ जिन्स Okay, so another is non-constitutive. अब non-constitutive gene expression मा one is inducible. अब यो inducible भनेको स्विच हो हामी घरमा अँधेरो भयो भने मात्रै बत्तीको स्विच दबाउँछौं उज्यालो बनाउँछौं यदि उज्यालो भयो भने फेरि हामी बत्ती चाहिँ निभाउँछौं यो inducible भनेको पनि त्यस्तै नै हो अब we will talk about lactoferrin at the end of today's lecture. अब के छ lactoferrin मा भने इकोलाइले ग्लुकोज पाउँदै पाएन ल्याक्टोज मात्रै भयो भने त्यस्तो बेलामा उले द ल्याक्टोफेरोन बाट चाहिँ त्यो स्ट्रक्चरल जिन्सहरु ट्रान्सक्राइब हुन्छ जसले ल्याक्टोज मेटाबोलाइज गराउँछ यदि ग्लुकोज छ भने त्यो ल्याक्टोज मेटाबोलिजमको लागि चाहिने स्ट्रक्चरल जिन्सहरु चाहिँ एक्सप्रेस हुँदैन सो दैट इज व्हाट इज इन्ड्युसिबल है त्यो चाहिँ इन्ड्युसिबल जिन एक्सप्रेसन हो सो इन प्रोटियोमिक्स हामी चाहिँ जस्तो फर एक्जाम्पल कुनै एउटा ड्रोसोफिला सेल्समा चाहिँ हामीले एउटा कुनै प्लाज्मिड राखेछौं भने त्यसको प्रमोटरमा लेट्स सपोज त्यहाँ चाहिँ मेटल कपर मेटलले गर्दाखेरि चाहिँ प्रोटिन निकाल्ने नत्र ननिकाल्ने बनाइयो भने हामीले चाहिँ पहिला सेल्स ग्रो गर्छौं अनि सर्टेन स्टेज पछाडी हामी चाहिँ कपर आयोन हाल्दिन्छौं एट सर्टेन कन्सन्ट्रेसन अनि त्यसले त्यो कपर आयोन चाहिँ प्रमोटरमा गएर बाइन्ड गरेपछि बल्ल स्ट्रक्चरल जिन्सहरु expressions of what desired protein expressions. So that is another example of inducible gene expression. अब यो repressible gene expression भनेको यसमा चाहिँ यसले के गर्छ त भन्दा so when this यसमा चाहिँ जिनको एक्टिभिटी अथवा
यसलाई चाहिने जिनको एक्टिभिटीबाट आउने प्रडक्ट छ भने त्यसले चाहिँ त्यो तलपट्टिका जिन त्यो जिन्सको चाहिँ एक्टिभिटीलाई स्टप गर्छ फर एक्जाम्पल अब so if the repressible protein is produced by a gene expression then it will bind in certain region of the gene, let's suppose in operator region अनि त्यहाँ गएर बाइन्ड गरिदियो भने चाहिँ त्यसपछि त्यहाँ ट्रान्सक्रिप्सन हुँदैन त्यहाँ चाहिँ स्ट्रक्चरल जिन्सहरुको चाहिँ ट्रान्सक्रिप्सन हुँदैन because it blocks the RNA polymerase in moving to the structural genes area, right? And that we call repressible gene expression. Now we can also divide it under positive or negative control. अब positive control मा के छ त भन्दाखेरि यो रेगुलेटरी जिनले निकालेको प्रोडक्टलाई जिन एक्सप्रेसनलाई so it activates आफ्नो अन्डरमा आफ्नो कन्ट्रोलमा भएकोलाई सबैलाई आफ्नो कन्ट्रोलमा भएकोलाई मात्र एक्टिभेट गर्छ भने we call it positive control. And अब यदि रेगुलेटरी जिनको प्रोडक्टले यदि आफ्नो अन्डरको कन्ट्रोलको जिनलाई यदि त्यसको एक्सप्रेसनलाई इनहिबिट गर्छ भने अथवा सर्ट अफ गर्छ भने then we call it negative control. So here यो repressible जति पनि जिन एक्सप्रेसन छ so it falls under negative control and inducible it falls under positive control. Okay, so now let's look at the some terminologies used in gene regulation. अब पहिलो छ एक्सोन एन्ड इन्ट्रोन. सो जिन्समा भएका कोडिङ सेगमेन्ट्सहरु जति पनि छन् we call them एक्सोन्स र नन कोडिङ जहाँबाट प्रोटिन बन्दैन जहाँबाट नन कोडिङ आरएनएस हरु के पनि बन्दैन then we call that introns. So here अब यो जति पनि यहाँ पिङ्कमा देखाएको छ they are एक्सोन and यो अर्को ब्लुइश स्ट्रक्चर देखाएको छ so this is intron भनेको यो इनरले चाहिँ प्रोटिन अथवा पोलिपेप्टाइड कोड गर्न सक्छ बट दिज क्यान नट इनरले चाहिँ गर्दैन. अब के हुन्छ त भन्दाखेरि इनरु यो प्री एमआरएनए हो. अब यो प्री एमआरएनए मा देयर इज वन इभेन्ट कल्ड स्प्लाइसिङ. स्प्लाइसिङ भनेको जोड्ने जस्तो अब यो एक्सोनले प्रोटिन बनाउने हो इनरले बनाउने होइन भने दिस एक्सोन यो एक्सोनलाई चाहिँ यो बिचको चाहिँ काटेर फाल्दिन्छ and innerलाई मात्रै जोड्छ. Now it will be the mature mRNA. And this process of removing unwanted introns and joining useful exons together, we call that splicing. यसैलाई हामी splicing भन्छौँ. Splicing भनेको जोड्ने मात्रै हो. For example, splice the rope भन्यो भने दुईटा डोरी चाहिँ गाँठो पार्ने हो. So here also यहाँनेर यो एक्सोनलाई यहाँ जोड्ने काम भएको छ. Why? भन्दाखेरि इनरले चाहिँ प्रोटिन कोड गर्छ. And some genes are कुनै एउटा फंक्शनल इन्जाइम हुनका लागि एक्सोन 1 2 3 4 चाहिन्छ अनि त्यसको बीचमा भएका इन्ट्रोनहरु फालेर एक्सोन 1 2 3 4 यसरी जोडियो भने बल्ल एउटा फंक्शनल इन्जाइमको कम्प्लेक्स बन्न सक्छ. किनभने इन्जाइम्सहरु धेरैवटा प्रोटिनले मिलेर मल्टिफंक्शनल इन्जाइमहरु पनि हुन सक्छ. Okay, so now let's talk about co-repressor. Co-repressor भनेको यिनीहरु चाहिँ त्यस्ता मोलेक्युल हो जसले चाहिँ रिप्रेसर प्रोटिनसित बाइन्ड गरेपछि मात्रै रिप्रेसर कम्प्लेक्स बन्छ जुन फंक्शनल हुन्छ एन्ड ब्लक्स द ट्रान्सक्रिप्सन अफ द स्ट्रक्चरल जिन्स. जस्तो यहाँनेर हेर्यौं भने यो एउटा डीएनए हो एन्ड देन अब यतिखेर चाहिँ आरएनए बनेको छैन. सो हियर यहाँनेर चाहिँ के भइरहेको छ भने सो इट मेक्स mRNA. यो mRNA ले प्रोटिन बनायो and then this is what is now repressor protein. अब यो repressor protein चाहिँ अहिले फंक्शनल छैन तर यो tryptophan when it binds with this inactive repressor protein then it becomes active repressor and यो active repressor गएर यहाँनेर गएर यसको रिजनमा यो जिनको रिजनमा गएर बाइन्ड गरिसकेपछि नाउ अब यो डीएनए ले चाहिँ अथवा यतापट्टिको यतापट्टिबाट चाहिँ so now this RNA polymerase cannot go through pass it यसलाई पास गरेर यता आउन सक्दैन अनि यतापट्टिको जिनको चाहिँ RNA चाहिँ बन्नै भएन and that's what we call co-repressor. Simply repressor प्रोटिनलाई एक्टिभेट गराउनको लागि चाहिने इन्ग्रेडिएन्ट हो co-repressor. So another is structural genes. Structural genes अथवा सिस्ट्रोन भनेको के हो त भन्दाखेरि so we already talked about it in the previous lecture too. अब यो जिनको एउटा फंक्शनल अथवा मर्फोलोजिकल स्ट्रक्चर जुन हामीले जिन भन्छौं त्यो नै सिस्ट्रोन.
सो फर इक्जाम्पल अब यो एउटा कुनै दुईटा जिन यहाँ देखाएको छ सो दिस इज सिस्ट्रोन ए एन्ड दिस इज सिस्ट्रोन बी अब यहाँदेखि यहाँसम्मको यो यति जुन जिनको सिस्ट्रोन छ अथवा सिस्ट्रोन ए छ यसले एउटा भाइरल प्रोटिन निकाल्न सक्छ अनि यसले पनि अर्को भाइरल प्रोटिन निकाल्न सक्छ सो देयरफोर these genes code for substances that contribute to the specific morphological or functional trait of the cell. यतिले अब मानौ हेरि यति मात्रै हुन्थ्यो यति पार्ट हुन्थेन भने यसले एउटा यो म्युटेसन नभएको भए यसले एउटा कुनै पनि फंक्सनल प्रोटिन चाहिँ निकाल्न सक्छ तर यो पुरै पार्ट छ सो इट्स बेटर टु गिभ एन एक्जाम्पल फ्रम सिस्ट्रोन बी यो पुरै पार्ट छ फंक्सनल बी एन्ड दिस होल रिजन अफ द जीन वी कल इट सिस्ट्रोन सो दिस इज सिस्ट्रोन बी ओके सो रेगुलेटरी जीन अब रेगुलेटरी जीन भनेको के हो त भन्दा स्ट्रक्चरल जीनको एक्सप्रेसनलाई यसले रेगुलेट गर्छ यसको प्रडक्टले कसरी गर्छ त नि भन्दाखेरि लेट्स लुक एट हियर यो रेगुलेटरी जीन भयो सो सिम्बलाइज्ड हियर विथ आर यसले एमआरएनए बनायो यो एमआरएनए बाट प्रोटिन बन्छ वी कल इट रिप्रेसर प्रोटिन एन्ड दिस रिप्रेसर प्रोटिन विल बाइन्ड विथ द अपरेटर अनि अब के भयो त यो यहाँ बाइन्ड गरिदियो भने यो स्ट्रक्चरल जीन्सका प्रमोटरहरू जुन यहाँ छन् यिनीहरू चाहिँ यहाँबाट आरएनए पोलिमरेज प्रमोटरमा बाइन्ड गरेपछि तल आउन पाएन भनेपछि यिनीहरू स्ट्रक्चरल जीन्स ट्रान्सक्राइब भएनन् अब के भयो त भन्दा फेरि यदि यहाँनेर चाहिँ यही फेनोमेनन भयो यहाँबाट एमआरएनए नै बन्यो रिप्रेसर प्रोटिन नै बन्यो अब यो रिप्रेसर प्रोटिनलाई बाइन्ड गर्ने कुनै एउटा मेटाबोलाइट चाहिँ यसलाई यहाँनेर बाइन्ड गर्यो भने अब यो के गर्न पाएन भने यो रिप्रेसर प्रोटिन चाहिँ गएर अपरेटरमा बाइन्ड गर्न पाएन नपाएपछि यहाँनेर स्ट्रक्चरल जीन्सको जुन प्रमोटर छ त्यहाँ आरएनए पोलिमरेज बाइन्ड गर्ने भयो एन्ड देन दे क्यान पास थ्रु अब यहाँ त रिप्रेसर प्रोटिन बाइन्ड गरे छैन त्यही भएर यसलाई यो आरएनए पोलिमरेज यताबाट यता जान ब्लक कसैले गर्दैन सो नाउ द आरएनए पोलिमरेज मुभ्स एन्ड प्रोड्युसेस एमआरएनए फर ए बी एन्ड सी स्ट्रक्चरल जीन्स अनि यसरी सबै जीन्सको प्रोटिन एकै ठाउँमा कोड गर्नुलाई हामी पोलिसिस्ट्रोनिक भन्छौँ सो पोलिसिस्ट्रोनिक भनेको सिस्ट्रोन ए सिस्ट्रोन बी सिस्ट्रोन सी all are expressed together and that we call polycistronic. In case of eukaryotic, it is monocistronic. र यस्तो चाहिँ polycistronic message code हुने भनेको चाहिँ ब्याक्टेरिया अथवा प्रोक्यारियोटमा मात्रै हो. नाउ यो सिंगल एमआरएनए ले नै यहाँनेर छुट्टा छुट्टै तीनटा प्रोटिन बनाएको छ. सो नाउ व्हाट इज प्रमोटर? अब प्रमोटर भनेको जिनको त्यस्तो एरिया हो जहाँ चाहिँ आरएनए पोलिमरेज गएर बाइन्ड गर्छ. अनि यो आरएनए पोलिमरेज फर एक्जाम्पल यो चाहिँ यति भाग चाहिँ प्रमोटर हो भने नाउ आरएनए पोलिमरेज क्यान बाइन्ड अन दिस रिजन अनि त्यसपछि मात्रै यो तल गएर नाउ दिस इज ट्रान्सक्रिप्सन स्टार्ट साइट यहाँबाट ट्रान्सक्राइब गर्दै जान सक्छ. सो नाउ दिस इज द कोडिङ सिक्वेन्स या अनि त्यसपछि यो ट्रान्सक्रिप्सन चाहिँ यहाँ सिद्धियो. ओके सो यहाँबाट यसरी यहाँ एमआरएनए यति बनाउँदैमा यतापट्टि एयुजी कोडन छैन भने यतापट्टिको यो एमआरएनए को चाहिँ काम हुँदैन. सो स्टार्ट कोडन जहाँ छ एयुजी जहाँ छ त्यहीबाट चाहिँ सुरु हुन्छ. Okay, so this is what is promoter. Okay, so what is operator gene? अब operator gene को अघि नै हामीले हेरिसक्यौं. Operator gene भनेको रिप्रेसर प्रोटिन चाहिँ बाइन्ड गर्ने एरिया हो अथवा त्यस्तो जीन जसले चाहिँ स्ट्रक्चरल जीनको एक्टिभिटीलाई अपरेट गर्छ. कसरी अपरेट गर्छ त नि भन्दा रिप्रेसर प्रोटिनलाई बाइन्ड हुन दिन्छ. यदि रिप्रेसर प्रोटिन बाइन्ड भयो भने स्ट्रक्चरल जीन्स एक्सप्रेस हुँदैन. यदि बाइन्ड भएन भने चाहिँ देन हुन्छ. त्यही भएर यो अपरेटर दिस इज अलवेज नियर द प्रमोटर. अब यहाँनेर स्ट्रक्चरल जीन छ ZYA. अब यतापट्टि चाहिँ के छ त भन्दा यहाँनेर चाहिँ यिनीहरूको प्रमोटर हुन्छ. अब यो प्रमोटरमा पोलिमरेज बाइन्ड गर्ने हो. अपरेटरमा रिप्रेसर छ यता आउन पाएन. अपरेटरमा रिप्रेसर प्रोटिन छैन यो पोलिमरेज चाहिँ यता आउन पायो एन्ड दिस जीन्स विल बी ट्रान्सक्राइब्ड. सो दिस इज अगेन आई एम सोइङ ल्याक अफ एरोन लाई चाहिँ मैले यहाँ देखाइछु बिकज वी आर गोइङ टु स्टडी अबाउट इट इन डिटेल एट द एन्ड. Okay, so now the final terminology is operon. यो operon भनेको चाहिँ के हो त भन्दा यसमा एउटा अपरेटर हुन्छ, प्रमोटर हुन्छ अनि स्ट्रक्चरल जीन्स हुन्छ नि एउटा अथवा बढी जुन चाहिँ रेगुलेटरको इन्फ्लुएन्समा हुन्छ and then we call it operon. So this is lac operon. अब lac operon मा के छ यहाँ प्रमोटर पनि छ, अपरेटर पनि छ, त्यस्तै गरेर यहाँनेर स्ट्रक्चरल जीन्सहरु पनि सबै छन् and this is what it forms lac operon. Okay, so now let's move to some modes of genetic transfer in bacteria. Bacteria मा तीनटा
जेनेटिक एक्सचेन्ज गर्ने मोड छन् पहिलो छ ट्रान्सफर्मेसन ट्रान्सफर्मेसन भनेको फरेन डिएनए लाई ब्याक्टेरियल सेल्समा घुसाउने प्रक्रिया हो सो व्हाट वी डिस्क्राइब्ड अलरेडी इन ग्रिफिथ एक्सपेरिमेन्ट इज द फेनोमेनन अफ ट्रान्सफर्मेसन अब म यहाँनेर एउटा इक्जाम्पल देखाउँछु सो दिस इज फरेन डिएनए आई डोन्ट नो व्हिच डिएनए इज इट अनि यो चाहिँ एउटा कुनै कम्पिटेन्ट ब्याक्टेरिया भनेको फरेन डिएनए सजिलै लिन सक्नु पर्यो and now अब यसमा चाहिँ यो फरेन डिएनए भित्र लिइसक्यो so this is what is transformation already but this DNA can be integrated यो जिनोममा यसरी बस्न नि सक्छ अथवा यो चाहिँ यो बाहिरपट्टि प्लाज्मिडकै रूपमा यसरी बस्न नि सक्छ so in many cases we use plasmid for transformation जुनमा चाहिँ प्लाज्मिड गोलो प्लाज्मिड नै भित्रपट्टि ब्याक्टेरिया भित्र छिराउने काम हुन्छ अब यो ट्रान्सफर्मेसन थरी तरिकाले गर्न सकिन्छ हामीले ब्याक्टेरियालाई हिट सक दिएर सो हिट सक भनेको एट 42 डिग्री सेन्टिग्रेड 45 सेकेन्डसम्म ब्याक्टेरियालाई फरेन डिएनएको प्रेजेन्समा तताइदियो भने then competent bacteria would take up that foreign DNA. This is one very common protocol in molecular biology. So the next one is transduction. अब यो ट्रान्सडक्सनमा के हुन्छ त डिएनए नै हो ट्रान्सफर नै हुने हो एउटा ब्याक्टेरियाबाट अर्को ब्याक्टेरियामा हुने हो बट वी निड भेक्टर हामीलाई एउटा कुनै मेडिएटर चाहिन्छ हामी कल दैट भेक्टर अब यो भेक्टर चाहिँ ब्याक्टेरियोफेज हुन सक्छ प्लाज्मिड हुन सक्छ कस्मिड हुन सक्छ सो दिस कस्मिडमा चाहिँ प्लाज्मिड नै हो जस्ट ब्याक्टेरियोफेजको कस साइड चाहिँ भएको प्लाज्मिडलाई हामी कस्मिड भन्छौँ द ओन्ली डिस्टिंक्सन इज दैट ओके सो नाउ लेट्स लुक एट इट हियर so this is a bacterial cell this is a bacteriophage अब यो के भयो यो ब्याक्टेरियोफेज डोनर सेलमा अट्याच भयो पेनेट्रेट गर्यो अनि त्यसपछि यसले चाहिँ यो क्रोमोसोमल डिएनए लाई डिग्रेड गर्यो अनि यसपछि यहाँ ब्याक्टेरियोफेजहरु बने यो बन्ने क्रममा यो खास त ब्याक्टेरियोफेजमा चाहिँ यो पर्पल कलरमा देखाएको डिएनए थियो कहिलेकाहीँ मिस्टेकनली यो ब्याक्टेरियलको फ्र्यागमेन्टेड क्रोमोसोमल डिएनए चाहिँ यहाँनेर इन्कर्पोरेट हुन सक्छ ब्याक्टेरियोफेज भित्र अब के भयो भन्दा यसैले यिनै ब्याक्टेरियोफेजले अर्को कुनै एउटा ब्याक्टेरियालाई अट्याक गरे भने अब के हुन्छ त भन्दाखेरि यिनीहरुले यहाँनेर चाहिँ यो ब्याक्टेरियाको डिएनए चाहिँ यहाँ इन्सर्ट हुने भयो एन्ड इफ इट इज इन्टिग्रेटेड भाया द एन्जाइम इन्टिग्रेट्स त्यसपछि यो ब्याक्टेरियामा यो नयाँ पार्ट पनि यहाँनेर आयो जुन चाहिँ यो ब्याक्टेरियाको थियो यो त नयाँ ब्याक्टेरिया हो एन्ड दिस इज यो रिकम्बिनेन्ट डिएनए चाहिँ रिकम्बिनेन्ट डिएनए चाहिँ यहाँनेर बनेको छ अथवा यहाँनेर ब्याक्टेरियामा चाहिँ नयाँ जिन्सहरु इन्ट्रोड्युस भएको छ सो दिस इज भेरी जेनरलाइज्ड ट्रान्सडक्सन ओके सो नाउ लेट्स मुभ टु अनदर जीन ट्रान्सफर मेथड इन ब्याक्टेरिया कल्ड कन्जुगेसन अब कन्जुगेसनमा के हुन्छ त भन्दा यसमा अघि यसरी इन्डाइरेक्ट चाहिँ हुँदैन यो चाहिँ एकदमै डाइरेक्ट ट्रान्सफर हो जेनेटिक मेटेरियलको दैट इज अगेन डिएनए एउटा ब्याक्टेरियाबाट अर्को ब्याक्टेरिया एन्ड यु हैव टु be very careful with the term sexual mating. खासमा ब्याक्टेरियामा sexual reproduction नै हुँदैन but here we call sexual mating simply because कुनै ब्याक्टेरियामा in F plus bacteria they can produce sex pili भने F minus ब्याक्टेरियामा चाहिँ अथवा यो भनेको fertility factor minus ब्याक्टेरियामा चाहिँ sex pili हुँदैन So how अब मैले यहाँनेर यो कन्जुगेसनको एउटा प्रोसेस एक्सप्लेन गर्दै छु जसबाट how a recipient F minus cell will acquire or the capacity to form sex pili भन्दाखेरि यहाँनेर दुईटा छन् ब्याक्टेरिया एउटा F plus cell with fertility factor and another is fertility factor negative bacteria or recipient bacteria now अब यहाँनेर यी दुईटा नजिकै आए त्यसपछि के भयो त भन्दाखेरि यसको सेक्स पिलाइको थ्रुबाट यसमा यो ब्याक्टेरियामा अट्याच हुन्छ and through the same tube अब यहाँबाट यो fertility factor अथवा F factor जुन यो चाहिँ replicate भएर यसको पार्ट यतापट्टि recipient ब्याक्टेरियामा गयो and now this is also F plus cell and this which originally was F minus cell will turn into F plus cell so this is one standard conjugation method okay so now let's talk about gene expression in prokaryotes अब मैले ओपेरनको बारेमा मैले अघि नै भनिसके जसमा प्रमोटर त्यस्तै गरेर अपरेटर र स्ट्रक्चरल जिन्स एउटा अथवा बडी हुन्छ त्यस्तो युनिटलाई हामी ओपेरोन भनेर भन्छौं
अब यो पहिलो सुरुमा अपेरोन कन्सेप्ट डिस्क्राइब गर्ने अथवा पत्ता लगाउने चाहिँ ज्याकोब एन्ड मोनार्ड हुन् र यिनीहरूले चाहिँ इकोलाइमा प्रोक्यारियोटमा ल्याक अपेरोन कन्सेप्ट प्रपोज गरेका थिए। सो ल्याक अपेरोन कन्सेप्टमा पहिलो छ ल्याक्टोज अथवा ल्याक अपेरोन भनेको के हो। सो इकोलाइमा जति बेला ग्लुकोज हुँदै हुँदैन त्यति बेला यदि ल्याक्टोज छ भने द ब्याक्टेरिया एट दैट टाइम हैज टु फीड अन ल्याक्टोज कम्पल्सरीली। अब ग्लुकोज नि छ ल्याक्टोज नि छ भने उसलाई ग्लुकोजै मनपर्छ, ग्लुकोजै खान्छ, ल्याक अपेरोन एक्टिभेट हुँदैन। तर यदि ग्लुकोज छैन, यदि ग्लुकोज छैन भने ल्याक्टोज मात्रै छ भने उसले चाहिँ ल्याक्टोज मेटाबोलाइज गर्नु पर्यो। अब त्यही भएर यदि ग्लुकोज छ भने त उसले किन ल्याक्टोज मेटाबोलाइजिङ गर्ने इन्जाइम्स प्रड्युस गर्ने त, यदि ब्याक्टेरियाले ल्याक्टोजै खाँदैन भने। एन्ड देयरफोर त्यहाँ एउटा यस्तो मोलेकुलर स्विच चाहियो जुन चाहिँ ल्याक्टोज हुँदा अन होस्, ल्याक्टोज नहुँदा चाहिँ अफ, सरी ल्याक्टोज नहुँदा अथवा ग्लुकोज हुँदा अफ होस्। सो इन इकोलाई यो ल्याक्टोजलाई तीनटा इन्जाइम्सहरूले मेटाबोलाइज गर्छ। एउटाको नाम हो बिटा ग्यालेक्टोसाइडेज, यसले चाहिँ के गर्छ भने ल्याक्टोजलाई ग्लुकोज प्लस ग्यालेक्टोजमा डिग्रेड गर्छ। अर्को छ ग्यालेक्टोसाइड पर्मिएज। अब यो ग्यालेक्टोसाइड पर्मिएजले के गर्छ भने ल्याक्टोजलाई ब्याक्टेरियल सेलभित्र सजिलै छिर्न दिन्छ। र अर्को छ बिटा ग्यालेक्टोसाइड ट्रान्सएसिटाइलेज, यसले के गर्छ भने खासमा ल्याक्टोज भन्दा पनि ल्याक्टोजको एक्टिभेटेड फर्म एरोल्याक्टोज द्याट बाइन्ड्स विथ द रिप्रेसर प्रोटिन, त्यही भएर यसलाई चाहिँ यो बिटा ग्यालेक्टोसाइड ट्रान्सएसिटाइलेजले ल्याक्टोजलाई एरोल्याक्टोज फर्ममा कन्भर्ट गर्छ। अब यी सबैलाई चाहिँ बनाउने, यी इन्जाइम्सहरूलाई बनाउने स्ट्रक्चरल जिन्स ZYAले हो, विच आर besides the operator region in the lac operon. अब यो lac operonलाई म यहाँ देखाइहाल्छु। So this is a DNA and as you can see this part is lac operon. अब यो lac operonमा के छ त भन्दाखेरि यहाँनेर चाहिँ यो स्ट्रक्चरल जिन्सहरु छ and then there is operator अनि यो चाहिँ यो स्ट्रक्चरल जिन्सको प्रमोटर यहाँ छ and then we have यो रेगुलेटरी जिन अथवा रेगुलेटरी जिनको लागि प्रमोटर यहाँ छ। So there is no problem in binding RNA polymerase here. And यसमा यदि यो चाहिँ एक्टिभेटेड भयो भने now it will code for repressor protein. Okay. And this repressor protein will bind to operator. You know it already. Okay, so lac operon has structural genes ZYA and these enzymes are coded by it. So operator gene यो चाहिँ operator gene कहाँ छ, यतापट्टि structural gene को promoter र structural genes को बीचमा छ operator। र यो अपरेटरको काम के हो त भन्दा रिप्रेस गराउने प्रोटिनलाई बाइन्ड गर्न दिने। सो दैट इज व्हाट इज द फंक्शन अफ अपरेटर जिन। अब प्रमोटर जिनको काम के हो त भन्दा एउटै यहाँनेर यो प्रमोटर जिनमा आरएनए पोलिमरेज बाइन्ड गर्यो भने नाउ इट विल ट्रान्सक्राइब अल द जिन्स अन्डर ओन्ली वन कन्डिसन, रिप्रेसिबल प्रोटिन इज रिप्रेसर प्रोटिन इज नट बाउन्ड हियर। यहाँ बाउन्ड गर्नु भएन त्यति बेला मात्र। यहाँ बाउन्ड छ भने यो पोलिमरेज यहाँबाट यता जान पाउँदैन। ओके, सो पोलिसिस्ट्रोनिक मेसेजको कुरा मैले अघि नै गरिसकेँ। यो यदि यहाँनेर आरएनए पोलिमरेज बाइन्ड गर्यो भने र यहाँ रिप्रेसर प्रोटिन छैन भने यी सबैको एउटै एमआरएनए निस्किन्छ। त्यो एउटै एमआरएनएबाट तीन थरी प्रोटिन निस्किन्छ भन्छ। एन्ड द्याट्स व्हाट वी कल, अब एउटा जिन अथवा एउटा इन्जाइम बनाउने जुन जिन छ त्यसलाई हामी एउटा सिस्ट्रोन भन्छौँ। सो Z here is one cistron, Y is another cistron, A is another cistron, सबैको एमआरएनए एउटै भएको भएर we call that polycistron. Okay, so next is regulatory gene. अब यो रेगुलेटरी जिन चाहिँ के छ त भन्दाखेरि यो चाहिँ यो स्ट्रक्चरल जिन यहाँ छ, रेगुलेटरी जिन चाहिँ यहाँ छ, टाढा छ। एन्ड यो चाहिँ रेगुलेटरी जिनको प्रमोटर र रेगुलेटरी जिनले चाहिँ ट्रान्सक्राइब गरेर ट्रान्सलेट भएर बन्ने भनेको रिप्रेसर। ओके, सो नाउ हाउ इज ल्याक अपेरोन एक्सप्रेसन रेगुलेटेड, कसरी हुन्छ भन्दाखेरि जति बेला यदि इकोलाई चाहिँ ल्याक्टोजको एब्सेन्समा ग्रो गर्यो भने अथवा ग्लुकोज छ भने त्यस्तो बेलामा के हुने भयो त भन्दा यो ल्याक रिप्रेसर जुन छ अथवा यो यतापट्टि रेगुलेटरी जिनले बनाएको जुन रिप्रेसर प्रोटिन छ द्याट विल कम एन्ड बाइन्ड टु दिस अपरेटर, यहाँ बाइन्ड गर्छ। अनि यहाँ बाइन्ड गरेपछि यो स्ट्रक्चरल जिनको प्रमोटर यहाँ आरएनए पोलिमरेज बाइन्ड गर्छ। यसको ट्रान्सक्राइब गर्नुभन्दा अगाडि
तर यहाँ यदि रिप्रेसर प्रोटिन बाउन्ड छ भने दिस आरएनए पोलिमरेज क्यान नट ड्र्याग इट फरवर्ड टुवर्ड्स द स्ट्रक्चरल चेन्ज एन्ड देयरफोर यहाँनिर चाहिँ यसको एक्सप्रेसन हुने भएन। यदि ल्याक्टोज छ भने त्यो ल्याक्टोज नै गर, अब यो यहाँ ल्याक्टोज देखाएँ खासमा यो एलो ल्याक्टोज हो, द एक्टिभेटेड फर्म अफ ल्याक्टोज। सो द एलो ल्याक्टोज विल बाइन्ड विथ द रिप्रेसर प्रोटिन अनि यो यता बाइन्ड गरिदियो, यो त बनेको बनै छ। यदि यहाँनिर यो बाइन्ड गरिदियो भने यो अपरेटरमा त खाली भयो। नाउ RNA polymerase will come and bind with the promoter of the structural genes, and then this RNA polymerase can freely drag along. You just right यहाँ गयो mRNA for LAC-G, mRNA for LAC-Z gene, LAC-Y gene, LAC-A gene, सबै निस्किन्छ as a polycistronic message. The condition is that again, absence of lactose, repressor binds to operator, RNA polymerase cannot go forward, and this cannot, these structural genes cannot be expressed. Whereas if there is lactose, then it will bind to the repressor protein, operator will be free, so it will not be taken up by repressor. So RNA polymerase can freely move towards the structural genes where it will transcribe them. अब यो भएपछि यो ट्रान्सक्राइब भयो भने अघि हामीले जुन चर्चा गरेका तीनटा इन्जाइमहरु बन्ने भयो, त्यो इन्जाइम बन्यो भने then lactoseहरु चाहिँ मजाले मेटाबोलाइज हुन सक्ने भयो। So this is how clever E. coli bacteria can decide whether to metabolize lactose or not. Okay, this is for all today. Thank you very much.